यहाँको लिक्विडहरू नि के हो लिक्विड भन्छ के भन्छ त्योहरू नि गएछ होइन, यहाँ हावा केही छैन होइन। अब यो बाइकको आधार भनेको, यो बाइक बन्ने आधार भनेको एउटा चुनाव छ होइन। त्यो चुनावमा बन्यो भने बन्यो, पढ्न मन लाग्छ, कति पढ्ने ल, धेरै पढ्नुपर्छ ल, भाइबै छैन अहिलेको बच्चाहरूलाई क्या, त्यो अब डन्डी बियो के हो, साटुङ्गी के हो होइन, त्योहरू नै थाहा छैन कि। अब पहिला भनेको अब हाम्रो बाउ अझै पनि घाँस काटेर फर्किया छैन नि, मैले त्यत्तिकै छोरी छोडिदिएर आइरहेको छु, भएर गाली गर्नु नि सक्छ नि यस्तो भएपछि। अरू बेलामा त एक ज्यान हामी भन्दै डुओ पार्टनर बनेर हिँड्थ्यो मसँग होइन, बुढी माइतबाट आएपछि त मलाई त वास्तै पनि गरिरहेको छैनन्। ए बुढीले ल्याएको कोसेली भनेपछि त त्यो काँचो भए पनि छोड्दैन रहेछ होइन, हुन त मैले पनि भर्खर खाएको हो होइन। बुढा सागसब्जीमा पानी हाल्ने, बुढी त्यहाँ यसो भरेको लागि तरकारीहरू टिप्ने होइन, कस्तो मिलिरहेछ यार। वान डे यु एन्ड मी भनेर चाहिँ यो यो खालको हुन्छ क्या खासमा। हेलो एन्ड नमस्ते गाइज, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा, अनि आज पनि आइसकेँ नयाँ ब्लग लिएर। सो गाइज फर्स्ट अफ अल त गुड मर्निङ, अनि भर्खरै उठेको 8:30 भइसक्यो त, उठेर बाहिर पनि गएको छैन, यसरी घाम लाग्छ ओछ्यानमै घाम लाग्छ गाइज होइन, यसरी आनन्दले यसरी घाम लागिरहन्छ, यसरी ओछ्यानमै घाम लाग्दाखेरि पनि उठिँदैन होइन। सो भर्खर उठेको, अनि ओछ्यानहरू चाहिँ म सिधीमिती प्रायः मिलाउँदिनँ किनभने दिउँसोतिर नि म आएर सुत्नुपर्छ नि त होइन, त्यही भएर चाहिँ म यतिकै छोडिदिन्छु। अनि त्यही भर्खर उठेको, अब फ्रेस हुनु पऱ्यो, अनि सुसाडी लेट्स सी होइन के हुन्छ, कस्तो दामी मजाको घाम लाग्यो क्या, अनि उठेर मुख पनि त है। सो आमाहरू चाहिँ हाम्रो बारीमा जानुभएको जस्तो छ, अब कोदोरुटी मारा मारा छ आमा र भाउजू बारीमा, माइल दाई काममा गएको होइन, अनि घरमा बुबा खाना बनाउँदै हुनुहुन्छ। सो छोरी छ यहाँनिर लुकेर बसिरहेको छु, के खाँदैछ बुबासँग होइन आनन्दले। अनि त्यही हो, अघि बिहान छोरीले स्कुल पुरा भन्थे होइन, स्कुल नै पुऱ्याउनु पर्छ होला सायद एकछिनमा, अहिले त भर्खर 8:30 भयो, अझै 1 घन्टा जति बाँकी छ नि त। सो त्यही मस्त लगाएर तलतिर हुसु लगाइरहेछ आनन्दले, घाम पनि बवाल लगाइरहेछ, त्यतातिर त अब घाम लाग्ने 10 बजेतिर मात्रै हो। छोरी त के बोकेको, के यसको नाम, तिम्रो नानी हो, राम्रो छ। अनि सुलझाने नजाने, के खाएर जाने, बुवाले भात पकाउँछ नि, अनि खाना खा अनि पुऱ्याउँछु ल ल। सो त्यही हो छोरी, अब एकछिन खाना साना खान्छ, अनि यसलाई स्कुलतिर पनि छोडिदिनुपर्छ। एउटा कुरा के हुने होइन, मेरो बाइक चाहिँ अहिले यहाँ ल्याएर यसरी थङ्काएर राखेको छ होइन, यो केही भएको थिएन, अनि यो घाम पानीले गर्दा चाहिँ यो यहाँको लिक्विडहरू नि के हो लिक्विड भन्छ के भन्छ त्योहरू नि गएछ होइन, यहाँ हावा केही छैन होइन। अब यो बाइकको आधार भनेको, यो बाइक बन्ने आधार भनेको एउटा चुनाव छ होइन, त्यो चुनावमा बन्यो भने बन्यो, बनेन भने खासै भन्नुपर्दा यो बाइक अब खेर जाने भयो होइन, योभन्दा पहिला पनि चुनावमै पाएको हो होइन, त्यही कारणले गर्दा अब चुनाव आउँदैछ, न बन्छ कि भन्ने विचार हो होइन, थङ्गिरहेछ, बन्यो भने त बनिगयो, लन्ठङ लन्ठङ हिँड्नु पर्दैन थियो, तर केही छैन होइन, हेर्दै जाउँ न, अब न बन्छ कि। छोरी कहाँ जाने, पढ्न मन लाग्छ, कति पढ्ने ल, धेरै पढ्नुपर्छ ल, त्यही हो छोरीलाई स्कुल लिएर जाँदैछु, भर्खरसम्म बोकेको यहाँ झ्याउ के कस्तो मासु बोक्नै गाह्रो पर्ने भने, अनि त्यही हो, अनि स्कुल लिएर जाँदै अब यसलाई स्कुल छोडेर आउँछु, दिउँसो चाहिँ भाउजू लिन जान्छन् होला, अनि बुबाले चाहिँ खानासाना खुवाइदिनु भएछ हल्का, त्यही हो अब स्कुल जान्छु, 1 बजेसम्म बस्छे, अब आफ्नो घरमा पनि काम छैन, अब यति स्कुल लिएर गइदिएन भने फेरि गाली खान्छ नि त, त्यही भएर पनि यसलाई स्कुल लिएर जाँदैछु। राम्रोसँग पढ्ल छोरी, पढ्छौ ठिक ठिक पढ्छु भन्छ, अब हेरौँ। छोरीलाई स्कुलमा पनि छोडिदिइसक्यो, अब ऊ पनि पढ्छ होइन, अब यहाँ बसेर नि हुँदैन नि त, अब जे होस् टाइम पास हुन्छ, सो यहाँ अगाडि छोरीको साथी नै आउँदैछ, साथीहरू भएपछि दिनभरि बस्छ नि त, पढ्छ पनि केही कुराहरू पनि सिक्छ। उसलाई चाहिँ ल्याउनु, सृष्टि चाहिँ आउँदैन, ए यो नि आजदेखि स्कुल जाने भन्यो अनि लिएर आइदिएको,
त्यही हो अब मस्त पढ्छ साथीहरू छ होइन पहिला म पढे आठसम्म पढेको स्कुलै हो अब छोरी पढ्छ नि त यहाँ नजिकै पनि छ हाम्रो घर अब धेरै टाढा पनि छैन नि त यही डाँडा छ यही डाँडाभन्दा अलिकति पर हो होइन यहाँबाट त्यो डाँडाबाट जम्मा दुई मिनट मात्रै लाग्छ त्यही हो मस्त पढ्छ छोरीलाई छोडिदिए त्यो दिनहरू पनि कति रमाइलो थियो क्या आमामामा होइन जुन दिनमा उठ्यो पढ्न गयो आयो बल खेल्न गयो घरमा आयो डन्डे बियोहरू खेल्यो होइन यस्तै यस्तै हुन्छ नि सात ढुङ्गेहरू खेल्यो कति मजा थियो कि अब अहिलेको जमानामा त के छ भने बच्चादेखि नै सबैको हातमा फोन फोन भएपछि गेम अनलाइन गेम भिडियो युट्युब होइन सबै यसले नै खाइरह नि त त्यही भएर अब अहिलेको बच्चाहरूले पहिलाको भाइबल लिन सकिरहेको होइन त्यही हो कताजना लानुभयो मेरो काम छ घरमा अनि आमाहरू कोही टिप्न गएछन् कोही छैनन् है त्यही हो अनि त्यही हो क्या भाइ पै छैन अहिलेको बच्चाहरूलाई क्या त्यो अब डन्डी बियो के हो साट ढुङ्गी के हो होइन त्योहरू नै थाहा छैन कि अब पहिला भनेको अब पहिला थियो होइन गाउँभरि मान्छे हुन्थ्यो अहिले त केही छैन गाउँ नि सुक्खा स्कुल नि सुक्खा तर केही छैन अब यो पहिलाको कुरा भन्न थाल्यो भने भनिसकिँदैन क्या लास्टै ह्याप्पी मोमेन्टहरू हाम्रो गइसक्यो नि त बच्चा बेलाको होइन अब त्यो चाहेर पनि फर्केर आउँदैन नि त त्यो यस्तो कुराहरू जति गरे पनि कहिले सकिँदैन अब चाहिँ खाना खाना लाग्यो है त आज खाना खाना अन्डा बोडी आलु तरकारी यस्तै हो छोरी पुऱ्याएर आएँ आमाहरू नआउनुभयो अनि अब चाहिँ खाना खाना लाग्यो तरकारी मात्र खाएर रुच्दैन नि त त्यही भएर मेरो लागि अन्डा पकाएको हो क्या मस्त खाना खाएर चाहिँ अनि गएर एकछिन फोन हेर्छु भनेर बसेको फोन हेर्दा चाहिँ नि दाजु के सो उठेँ अनि तिन बजिसकेछ सुरुमा चाहिँ नुहाउनु पऱ्यो है त हिजो पनि कपडा मात्रै धोइयो नुहाइएन होइन त्यही भएको कारणले अब नुहाउनलाई मात्र पनि के धारा हुँदैन होइन थोरै पानी भए पुगिहाल्छ सो म चाहिँ अब घरमै नुहाउँछु नुहाएर हिरो भइसक्यो हिरो हिरै हो नि होइन आफूले आफूलाई त हिरो भन्नु परिहाल्यो नि सो नुहाएर चिटिक्क परिसक्यो अनि मास्तिरतिर डुल्न जान लाग हाम्रो बुवा चाहिँ घाँस काट्न गइरहेको छन् होइन ऊ यहीँ बारीमा मस्त अब रुखको घाँस काटेको जस्तो छन् होइन अब यो घाँस काटेर कति बेला आउने हो अनि त्यस पछाडि चाहिँ म यसो जान्छु त्यही घाम लागिरहेको छ मस्त लगाएर यस्तै छ हालत यहाँ बाख्राहरू कतिखेर घाँस ल्याउँछ र खान्छ भनेर बसिरहेको छ होइन त्यस्तो त अनि हामी पनि कतिखेर पाक्छ र भात खाउँला भनेर बस्छौँ होइन कतिखेर खाजा पाक्छ खाजा खाउँला भनेर बस्छौँ बाख्राहरू वस्तुहरू पनि त्यस्तो त अनि कति बेला लिएर आउँछन् र खान्छु भनेर बसिरहेको हुन्छन् उनीहरू पनि मान्छेकै भर हो होइन यस्तै हो सो त्यही हो नहाले अब फ्रेस पनि भइहालेँ अब बुवा आउने बित्तिकै म चाहिँ मासतिरतिर निस्किन्छु निस्क्यो गाइज अब कता जाने भनेर चाहिँ सोचिरहेको छु होइन म्या तलतिरतिर नगएको नि कति भइसक्यो होइन हुन त अस्ति उता बर्डर जाने बेलामा गएको थियो अब तलतिर पनि त्यो डल्ले भाइहरू पनि छैन होइन अनि भट्टे भाइहरू पनि अब काम गर्नु गएछ डल्ले भाइहरू पनि काम गर्नु गएछ यसो सोच्दाखेरि त बिग्रेको त मै मात्र रहेछ अनि सबै भाइहरू काम गर्नु गएपछि अब तलतिर जाउँ भने कोही छैन मास्तिर जाउँ भने पनि कोही छैन होइन अब कहाँ चाहिँ जाने त क्या सोच्नै पर्छ क्या कता जाने भनेर होइन अलिकति यसो रमाइलो हुनको लागि त साथीभाइहरू भयो भने अलिकति स्पेसल हुन्छ बवाल हुन्थ्यो होइन अब साथीभाइहरू नै नभएपछि त रमाइलो पनि नहुने एक्लै सुन्ने सान्ने हुने होइन अन्धकारै लाग्छ नि लाग्न त के गर्नु यस्तै चलिरहेको छ यी होइन यस्तै छ उज्यालो छ उज्यालो मौसम हाम्रो बाउ अझै पनि घाँस काटेर फर्किया छैन नि मैले त्यत्तिकै छोरी छोडेर आइरहेको छु भरे गाली गर्नु नि सक्छ नि यस्तो भएपछि त किनभने मैले छोरीलाई त्यतिकै बस है भनेर आइरहेको छु नि त यसो चिया स्या खाऊँ भने पनि होइन चिया दोकान पनि छैन गाउँतिर है अनि त्यही हो दारु दोकान चाहिँ छ चिया दोकान चाहिँ छैन कि हाम्रो गाउँमा के गर्नु घरमा बनाएर खान पनि एकदम झ्याउ लाग्छ चिया दोकान भए गएर ठ्याक्क ल है मिल्टी भनेपछि त्यहाँ आनन्दले खान पाइन्थ्यो होइन के गर्नु गाइ चाहिँ गाह्रो छ गाउँमा त्यस्तै छ है मेरो गाउँ शून्य छ ए गाउँले हो छैनन् कोही सबै आफ्नै पारामा आफ्नै पारा भन्दा नि मान्छे छैन नि कुखुरा कुखुरा वस्तुहरू मात्रै छ अनि को बोल्नु होइन सुन्ने मेरो गाउँ बिचार ज्यान दाइकोमा आएको अनि दाइ चाहिँ यहाँ अम्बा टिप्दैछ मस्त लगाएर अन्त गाउँतिर सबै ठाउँमा अम्बा सकिसक्यो तर हाम्रो ज्यान दाइको रुखमा सकेको छैन होइन ओ काले ज्यान दाइको जिग्री होइन ज्यान दाइ जिग्री काले ऊ
मस्त लागेर बसिरहेछ। अनि त्यही हो, अब दाइले अम्बा टिप्छन् अम्बा खाने, अनि हाम्रो भाउजू पढतिर त्यहाँ साग केलाउँदैछन्, यहाँबाट देखिरहेको होला सायद, होइन? यस्तै हो, बुढाबुढी मिलेर यहाँ साग केलाउने, घरमा कामधन्दा गर्ने गरेर बसिरहेछन्। अरू बेलामा त एक ज्यान हामी भन्दै डुओ पार्टनर बनेर हिँड्थे मसँग, होइन? बुढी माइतबाट आएपछि त मलाई त वास्तै पनि गरिरहेको छैनन्। ए थाहा भने मलाई थाहा बेजो गरे के भने, यहाँ मेरो भिडियो हेर्ने मान्छेलाई पनि थाहा हुन्छ नि त, होइन? अस्तिदेखि हामी डुओ पार्टनर भन्दै हिँड्थ्यौँ नि त, आजभोलि सुरसार छैन, अनि बुढी आएपछि मान्छे बुढी कुरा सुने के। मस्त लागेर अम्बा खाइरहेको छु, अम्बा पनि साह्रै मिठो छ। अनि यहाँ खानेकुरा त के हो, तर अलिक पाकेको रहन्छ भाउजू, केरा अलिक पाकेर रहन्छ नि है, जे जस्तो भयो भने खाइहाल्यो होइन, पाके पनि नपाके पनि। त्यही हो, पछाडि के कुराको गन्थन गर्दैछ, यसो लेनदेनको व्यवहार होला नि त। क्या खतरासँग यार, घाम अस्ताएपछि त क्या खतरा देखिने पहिलो क्या। अनि हाम्रो ज्यान दाइ यहीँ मस्त लागेर केरा खाँदैछ, होइन? बुढीले ल्याएको कोसेली भनेपछि त त्यो काँचो भए पनि छोड्दैन रहेछ, होइन? हुन त मैले पनि भर्खर खाएको हो, होइन? अहिलेसम्म मुखमा घाउ छ भन्दै थियो, अहिले त मिठो छ। बुढीले ल्याएपछि मिठो लाग्छ, होइन? आफ्नो बुढीले ल्याएपछि, होइन? घाउ समय त छ, त्यहाँ घाउ आएछ मुखमा। त्यही हो, छुर्पी यो पनि भाउजूले उहाँ धरानबाट ल्याएको कोसेली हो नि त, होइन? हाम्रो दाजु धरान गएर ससुराले गएर आएको, अनि बुढीले कोसेली ल्याएपछि यसरी खानु पाइँदो रहेछ। मलाई पनि बिहे गरम जस्तो लागिरहेको छ, किनभने यसरी कोसेली खानु पाइँदो रहेछ, होइन? विचार गर्दैछु। अहिले चाहिँ हामी दाजुभाइ ट्याक्क लगाएर तल दाइको करेसा बारीमा जाँदैछौँ, त्यो दाइको त्यो सागसब्जीतिर पानी हाल्नको लागि। सोही दाइ पानी बोकेर हिँडिरहनु भएको छ, भाउजू पनि तलतिर जानु भइसक्यो होला सायद। यहाँ अनि अब बुढाबुढी मिलेर सागसब्जी फलाएर, होइन, ट्याक्क लगाएर खाने विचार गरिरहनु भएको छ। यसो कुनै दिन म पनि खाउँला नि। ए ट्याक्क अब यहाँ पानी हाल्ने, कस्तो मिलेको जोडी, बुढा सागसब्जीमा पानी हाल्ने, बुढी त्यहाँ यसो भरेको लागि तरकारी टिप्ने, होइन? कस्तो मिलिरहेको छ यार। वान डे यु एन मी भनेर चाहिँ यो खालको हुन्छ क्या खासमा, यता र यता कुरो मिलिरहेछ। के गर्यो भन्नु होला गाई छैन, यो चाहिँ त्यो घर बाँधेको हो, अनि फेदी लगाएको हो, अनि त्यो मलाई यहाँ सुतिरहेको थिएँ, अनि आएर फेरी लगाइरहेको क्या, अनि त्यही भएर यसो बनाइदिउँ न त भनेर बनाएको। सो घरतिर चोटातिर फेरी लगायो भने चाहिँ सपनाहरू राम्रो देखिन्छ यताउतिर, होइन? फेदी लगाउँछ नि त, तपाईँहरूको पनि फेदीहरू लगायो होला नि त। सो त्यही हो, हाम्रो घरमा नि फेदी लगाउँदैछन्, होइन? मजा आउँछ त्यो सुन्न चाहिँ, जे होस् होइन, बाँधौँ भनेर भने हुन्छ नि त के। सो त्यही हो, बबालसँग लगाउँदैछन् फेदी तल। यस गाइज, फेदी पनि लगाइसक्यो, अनि उहाँहरू पनि अब माथि अन्धातिर लगाउनको लागि जानुभयो, हाम्रो चाहिँ पुरै घरहरू बाँधिनु भयो। अनि त्यही म नि सुरेश दाइकोबाट आएर त्यही खाना खाएर अब सुत्नु लागेको, अनि त्यही हो आजको लागि भिडियो यति नै, भिडियो इन गरिदिन्छु। भिडियो मन परेमा लाइक कमेन्ट सेयर, न्यू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि जहाँ पनि हुन्छ सेफ भएर बस्नु होला। लभ यु अल, बाई बाई गाइज, टेक केयर, अब नेक्स्ट ब्लगमा भेट हुन्छ, है त।